घरको ढोका कसरी बिग्रन्छ, के भयो भने बिग्रन्छ, तपाईँको घरमा कस्तो खालको ढोकामा प्रब्लम आछ, यदि प्रब्लम आछ भने त्यो प्रब्लम सल्भ कसरी गर्ने, सानातिना समस्या पनि सल्भ नहुनाले त्यो ढोकाको सुन्दरतामा अलिकति नराम्रो देखाइदिएको छ, अर्थात् सुन्दरतामा अलिकति इफेक्ट भइरहेको छ। त्यसलाई सामान्य रिपेयर गर्दाखेरि त्यो ढोकाको लुक्स अर्कै हुन्छ भने यी सानातिना ढोकाहरूमा देखिने, घरमा भएका ढोकाहरूमा देखिने समस्याहरूको बारेमा थोरै चर्चा गर्न गएको छु। सामान्यतया हाम्रो ढोका चाहिँ कि बाङ्गोटिङ्गो हुन्छ, कि भने खुइलन्छ, कि भने अहिले त्यो ढोकाका कलर गरेको भाग उप्किन्छ, लेमिनेटको भाग उप्किन्छ, अर्थात् टाँसेको कुनै पनि आउटर लेयर चाहिँ उप्किन्छ। अनि त्यस पछाडि काठको जोडिएका भागहरू त्यो मोइस्चरले गर्दाखेरि मोइस्चर सुक्दै गएपछि, घाम पनि पर्ने ठाउँमा त्यो सुक्दै गएपछि अनि फाट्छ, अनि पाल देखिन्छ, ढोका राम्रोसँग लाग्दैन, बाङ्गोटिङ्गो भएर चुक्को लाउन गाह्रो हुन्छ, तलमाथि चुक्को लाउन गाह्रो हुन्छ, साँचो लाउन गाह्रो हुन्छ, ह्यान्डल हुन्छ हाम्रो आइल्डर भन्छौँ हामी, त्यो लगाउन गाह्रो हुन्छ। यस्तो समस्याहरू थुप्रै आउने गर्छन्, यो नयाँ घरमा नै आउने गर्छन्। नयाँ घरमा अझ ढोका फिटिङ गरिसकेपछि कलर इनामेल कलर गरेको छ भने ढोका लगाउन गाह्रो हुन्छ। किन यी सबै कुरा गाह्रो हुन्छ भन्दाखेरि केही विषयलाई म आजको यो भिडियोमा कभर गर्ने प्रयास गर्नेछु। मुख्य चाहिँ नयाँ घरको लागि, नयाँ घरमा नयाँ ढोका फिटिङ गर्दाखेरि घर धनीले याद गर्नुपर्ने कुरा र घर धनीले पनि ढोका फिटिङ गर्न आउने मिस्त्रीलाई सामान्य जानकारी गराउनुपर्ने कुरा चाहिँ, एक, तपाईँको ढोका राइट साइजमा, करेक्ट साइजमा आएको छ कि आएको छैन, तपाईँको घरमा कतिवटा ढोका अर्डर गर्नुभएको छ, कतिवटा ढोका आइपुगेको छ, कुन ढोका चाहिँ कुन चाहिँ रुमको हो भन्ने कुरा पहिलोचोटि तपाईँले मिस्त्री आइसकेपछि एउटा ढोका नापेर फिटिङ गर्नुभन्दा अगाडि कुन ढोका कुन रुमको भन्ने कुरा सबै कुरा छुट्याएर हामीले पहिला त्यही रुमको अगाडि त्यो ढोका राख्नु सबभन्दा बुद्धिमानी हुन्छ। जसले गर्दाखेरि एउटा रुमको ढोका अर्को रुममा फिट भयो अथवा फिट भएन भने समस्या देखिनबाट हामी सुरक्षित हुन्छौँ र यो समस्या चाहिँ तपाईँको भोलि आउने समस्या चाहिँ ठुलो एउटा ढोकै क्षति हुनसक्छ, त्योबाट बच्छौँ। अर्को कुरा चाहिँ ढोका फिटिङ गर्दाखेरि मिस्त्रीले कसरी गरिरहेका छन्, टेक्निसियनहरूले ढोका फिटिङ कसरी गरिरहेका छन्, त्यो हामीले पनि घर धनीले पनि हेर्नुपर्ने हुन्छ। जेन्टली रूपमा हुन्छ ढोका फिटिङ भनेको। अहिले त्यति धेरै डाङडाङ र ढुङ गरिरहनु पर्दैन। किला ठोक्दाखेरि तपाईँको जुन कब्जाहरू ठोक्दाखेरि तपाईँको ढोकाको साइड कब्जा राख्ने ठाउँमा राम्रोसँग कटिङ गरेको छ कि छैन, फिनिसिङ राम्रो भएको छ कि छैन, त्यो राम्रोले ठोक्दाखेरि ढोकालाई असर हुने गरेर ठोकेको छ कि छैन, होइन, यी सबै कुराहरू र त्यो कब्जामा चाहिँ ग्रिप राख्दाखेरि अर्थात् कब्जामा चाहिँ काँटी राख्दाखेरि स्क्रू राख्दाखेरि कसरी ह्यामरले ठोकेको छ कि ड्रिलले गुर्र गरेको छ कि, यदि स्क्रू राखिन्छ भने त्यसलाई ह्यामरले ठोक्नु हुँदैन, त्यसलाई ड्रिलले चाहिँ किला गर्नुपर्छ। र यसमा चाहिँ धेरै जस्तो चाहिँ ढोकामा स्क्रू नै राख्नुपर्छ, जसले गर्दाखेरि कब्जा र चौकोसको भाग चाहिँ त्यो स्क्रूले चाहिँ ग्रिपिङ गर्छ र बलियो बनाउँछ। अनि यो चाहिँ ध्यान दिनु होला। यसमा चाहिँ ह्यामरले ठोक्नु ड्याङ पारेर ठोक्न नदिनु होला। दोस्रो कुरो, तपाईँको ढोका इनकेस तपाईँले ढोकाको साइज चाहिँ फरक पऱ्यो, तपाईँको ढोकाको साइज 1-2 इन्च बढी आयो भने कतिपय चाहिँ टेक्निसियनहरूले चाहिँ एकै साइडमा मात्रै काटिदिने गर्छन्। एकै साइडमा काट्दाखेरि त्यसको लुक्स डिस्टोर्सन हुन्छ र त्यसको डिजाइन बिग्रन सक्छ। 1 इन्च मात्रै काट्नु पऱ्यो भने तल र माथि आधा इन्च काट्ने अथवा दायाँ र बायाँ आधा इन्च काट्ने, यसरी चाहिँ बराबर दुवैतिर काट्नुपर्छ। यो पनि घर धनीले हेर्नुपर्छ, जसले गर्दाखेरि भोलि फिटिङ गरिसकेपछि 2-4 दिन पछाडि थाहा भयो भने तपाईँलाई नमजा हुन्छ र अरूहरूलाई पनि, हेर्नेलाई पनि त्यति राम्रो देखिँदैन। र अर्को कुरा के हुन्छ भने जहिले पनि अहिले बनेका रेडिमेड ढोकाहरूमा चाहिँ ग्यापिङ हुन्छ, चौकोस र ढोकाको बिचमा केही न केही ग्यापिङ रहन्छ। हाम्रो जस्तो यो धेरै सिजन भएको मौसम, हाम्रो जस्तो मौसममा चाहिँ धेरै सिजन छ, कमसेकम 4 सिजन छ। यो बर्सातको समयमा काठहरूले, यो एलिमेन्टहरूले चाहिँ धेरै मोइस्चर लिन्छ, अनि त्यो अलिकति त्यो चाहिँ मोइस्चर लिएपछि त्यसको भाग एक्सपान्सन हुन्छ र त्यो बेलामा अलिकति ढोका बढी टाइट हुन्छ। हिउँदको बेलामा त्यो सुक्छ, त्यहाँबाट त्यो बेलामा अलिकति लुज हुन्छ। यी यावत कुराले गर्दाखेरि ढोकै बिग्रेको के भन्छ। यो मोइस्चर भन्ने चिज चाहिँ कस्तो हुन्छ भने हामीले प्रयोग गर्ने चिज, यो फलामले पनि मोइस्चर समस्या पार्छ भन्छन्, होइन, समस्यामा फलाममा नै आउँछ भन्छन्, किन रस्टी हुन्छ के हुन्छ यसले पनि प्रब्लम हुन्छ। तर काठहरूमा चाहिँ नहुने कुरै हुँदैन। जस्तो सुकै सिजनिङ भएको, जस्तो सुकै ट्रिटमेन्ट भएको काठले पनि केही न केही मोइस्चर एब्जर्भ गर्छ, जसले गर्दाखेरि त्यो काठको एलिमेन्ट्सहरू, इन्टरनल एलिमेन्ट्सहरू चाहिँ तपाईँले एक्सपान्सन हुन्छ र यसको साइज अलिकति बढाइदिनु सक्छ यो बर्सातको टाइममा। त्यसै कारणले गर्दा रेडिमेड ढोकामा राख्नुपर्ने ग्याप, इनफ ग्याप कति राख्ने त भन्ने कुरा पनि म तपाईँलाई यो भिडियोमा प्रयास गर्दैछु। र ढोका अनुसार पनि ग्याप हुन्छ। अहिले आएको रेडिमेड ढोकाहरूमा मिनिमम पनि 4 mm ग्याप चाहिँ राख्यो भने यसलाई चाहिँ सजिलै खोल्न गर्न कुनै पनि मौसममा चाहिँ यसले असर गर्दैन भनेर यो एक्सपिरियन्सले देखाएको छ नेपालमा। र अर्को कुरा छ, हामी टावरको चुक्को लगाउँछौँ तल र माथि। सुरुमा ढोका फिटिङ गर्दाखेरि ढोका फिटिङ गरिसकेपछि तपाईँले हेर्नुहोस्
त्यो टावर बोल्डमा पनि स्कोप लगाएको छैन, सानो स्कोप आउँछ टावर बोल्डसँगै। किला नल्याउनु होला, स्कोप ल्याउनु होला। स्कोप चाहिँ ड्रिलले गुर्र गर्नु होला। त्यो ड्रिल युज गर्दाखेरि फिटिङ गर्ने मान्छेलाई पनि राम्रो, धेरै त्यो ढोकामा ड्याङ हान्नु परेन। फिसल गयो भने पनि अलिकति चिप्ल्यो भने पनि ढोकामा लाग्दैन। कलर गरेर ढोकाउन सक्छ, प्लास्टिक टाँसा ढोकाउन सक्छ, अरू कुनै ढोकाउन सक्छ, त्यसलाई ड्यामेज गर्न सक्छ। त्यही कारणले यो ड्रिल गर्दाखेरि समय बचत हुन्छ मिस्त्रीको पनि, र घरमा पनि त्यो अलिकति एलिगेन्ट टाइपको फिटिङ पनि हुन्छ, देखिन्छ पनि, र यो राम्रो र बलियो पनि हुन्छ। तर यो चुकुल चाहिँ यो तपाईँको तल र माथि नै लगाउनुलाई तपाईँले लगाउनु होला, जसले गर्दाखेरि नयाँ ढोका फिटिङ गर्नुभएको छ भने केही समय दुईवटा ढोका चाहिँ दुवै तल र माथि चुकुल लगाएर राखिदिनु होला, जसले गर्दाखेरि त्यो इन्भाइरोमेन्टमा ढोका चाहिँ एडजस्ट हुनलाई केही टाइम लाग्छ, र त्यो ढोकालाई अलि धेरै समय चाहिँ चुकुल लगाएर राखिदिनु होला। आफूलाई चाहिएको बेला खोल्नु र अरू बेला चाहिँ बन्द गर्नु होला चुकुलले, जसले गर्दा राम्रो हुन्छ। र अर्को कुरा चाहिँ के छ भने ढोकामा चाहिँ हामी प्रायः जसो धेरैले कलर गर्ने ढोका चाहिँ हामी धेरैले झन्झटिलो होइन, र धेरैले चाहिँ यो एक्स्ट्रा खर्च भन्ने हुन्छ। तर के छ भने कलर गर्ने ढोका चाहिँ सबभन्दा राम्रो पक्ष के हुन्छ भने तपाईँले त्यो कलर गर्ने ढोकालाई आफ्नो इन्टेरियरसँग तपाईँले म्याचिङ गरेर, अथवा इन्टेरियरसँग चाहिँ अलिकति ब्युटी कसरी देखाउने, अलिकति त्यसलाई चाहिँ इन्टेरियरसँग चाहिँ मेल खाने किसिमले कन्ट्रास्ट कसरी देखाउने, अथवा के छ तपाईँको थिम, इन्टेरियरको थिम के छ, त्यो अनुसार कलर गर्ने ढोकालाई ढाल्न सक्नुहुन्छ। अनि केही समय पछाडि तपाईँको ढोका यदि ड्यामेज भयो भने कलर गर्ने ढोकालाई फेरि रिपेयर गर्न सक्नुहुन्छ, अथवा बाल्कुनीतिर बाहिरतिर घामपानी पर्ने ठाउँमा राखेको ढोका चाहिँ घामपानीले खुइल्यो भने यसलाई फेरि नयाँ बनाउन सक्नुहुन्छ कलर गरेर। यसैले गर्दाखेरि कलर गर्ने ढोकामा अलिकति खर्च बढी देखिन्छ, तर त्यो लङ ड्युरेबल हुन्छ र बेनिफिट पनि हुन्छ, र यो लङ टर्म हेर्दाखेरि सस्तो पनि हुन्छ। त्यसैले गर्दा आजको यो भिडियोमा मैले तपाईँलाई यति कुरा भनिरहँदाखेरि बजारमा तपाईँलाई कुन डिजाइन मनपर्छ, कस्तो ढोका मनपर्छ, त्यो तपाईँको कुरा हुन्छ, र कस्तो ढोका मनपर्छ तपाईँले कति खर्च गर्न सक्नुहुन्छ होइन, त्यसमा पनि फरक पर्छ। हो, अहिलेको मिनिमम पनि करोड रुपियाँभन्दा घटेको घर बन्दैनन्। करोड रुपियाँ घर खर्च गरिसक्दाखेरि ढोकाले चाहिँ घरको सुन्दरता नै बढाउँछ, किनभने घर रुमभित्र भएको तपाईँको ब्युटिनेस जुन छ, त्यो ब्युटिनेसलाई कतिखेर लुकाउने, कतिखेर देखाउने भन्ने कुरा चाहिँ ढोकाले गर्छ। त्यति राम्रो चिजहरू, रुममा भएको राम्रो चिजहरू, डेकोरेसनका चिजहरू लुकाउने चिज बाहिरको ढोका चाहिँ तपाईँको घरमा बस्ने व्यक्तिहरूको पर्सनालिटीलाई कभर गर्न सक्ने होइन, प्रेजेन्ट गर्न सक्ने खालको ढोका हुनुपर्छ, जसले गर्दाखेरि तपाईँलाई हरेक दिन त्यो ढोकाले वेलकम गर्दाखेरि तपाईँलाई मजा आओस्, रमाइलो होस्, खुसी आओस् होइन। त्यो ढोका दिनदिनै तपाईँले खोल्दाखेरि तपाईँ ढोकामा लगाउने लकहरू सजिलो होस्, कम्फर्टेबल होस्। ढोका बन्द गर्दाखेरि त्यसमा धेरै ढ्याङ आवाज नहोस्, जेन्टली ढोका क्लिक्क भएर लागोस्। बच्चाहरूले खेल्दाखेरि पनि ढोकामा एक किसिमको चाहिँ ढोका चाहिँ बच्चाहरूसँगै खेल्न सक्ने किसिमको होस्। जस्तै कि बच्चाहरूले ढोका लागेन भनेर मजाले तान्न पर्ने, उगार्न सकेन भनेर मजाले धकाल्नु पर्ने, यस्तो किसिमकोलाई चाहिँ यो किसिमबाट हामी अलिकति मुक्त हुनको लागि चाहिँ हामीले फिटिङ गर्दाखेरि युज गर्ने कब्जाहरू भए, डोरमा लगाउने क्लोजरहरू भए होइन। त्यस कारणले तपाईँले ह्यान्डलहरू कसरी लगाउनुहुन्छ, त्यसपछि मल्टिस लकहरू लगाउनुहुन्छ। अलिकति तपाईँले आफ्नो घरलाई सुन्दर देखाउन चाहनुहुन्छ भने अहिलेको रेडिमेड ढोकाहरू विभिन्न साइजको बुट्टाका ढोकाहरूमा तपाईँले मल्टिस लक लगाउनुहोस्। मल्टिस लकले के गर्छ भने ढोकाको सुन्दरतालाई मेन्टेन गर्छ। एल्ड्रपले चाहिँ के गर्छ भने यो ढोकाको होरिजेन्टल्ली जाने भएको कारणले 10 इन्ची 12 इन्चीको यो एल्ड्रप हुने भएको कारणले, र यो चाहिँ यसमा चाहिँ एल्ड्रपमा चाहिँ धेरै ठाउँमा पल पार्नुपर्ने भएको कारणले यसले गर्दा के हुन्छ, यो डोरको ब्युटिनेसलाई चाहिँ यसले रिड्युस गरिदिन्छ, र यसले चाहिँ डिस्ट्र्याक्ट गर्छ लुक्सलाई होइन। त्यसैले पनि हामी के हुन्छ भने मल्टिस लकले चाहिँ तपाईँको ढोकालाई सुन्दर बनाउँछ। सुन्दर ढोकाले तपाईँको घरलाई सुन्दर देखाउँछ, र घर सुन्दर देखिसकेपछि त्यो ढोकाले चाहिँ तपाईँको पर्सनालिटी प्रेजेन्ट गरेको हुन्छ। आजको भिडियो अलिकति लामै भयो। आजको भिडियोमा यति नै। अर्को भिडियोमा फेरि म अरू सामान्य आउने प्रब्लमहरूको बारेमा प्रश्न गर्छु। यो प्रब्लम सल्भ कसरी गर्ने त भनेर पनि म तपाईँहरूलाई जानकारी गराउँछु। यदि तपाईँ पनि घरमा पुरानो ढोकाले तपाईँलाई दुःख दिइरहेको छ भने कृपया मलाई यसमा कमेन्ट गर्नुहोला। तपाईँलाई टेक्निसियनको आवश्यक पर्छ, तपाईँको घरमा सामान्य एक दिन आएर 2-4 घन्टा आएर टेक्निसियनले तपाईँको ढोका रिपेयर गरिदियो, तपाईँको ढोका खोल्न र बन्द गर्न सजिलो हुने, सुरक्षित हुने छ भने कृपया फोन गर्नुहोला। हाम्रो फोन नम्बर छ 9843034823, अर्थात् ल्यान्डलाइन नम्बर छ 015915225, 015915225। हाम्रो अफिस धुम्बराईमा छ, र यसै गरी हाम्रो अर्को अफिस बनस्थलीमा पनि छ। तपाईँ भ्यालीभित्र जहाँ हुनु भए पनि तपाईँले फोन गर्नुभयो भने हामी तपाईँको घरमा टेक्निसियन पठाइदिन नि सक्छौँ। यसको लागि चाहिँ तपाईँहरूले हाम्रो वेबसाइट www.readymadedoornepal.com www.readymadedoornepal.com अर्थात् गुगलमा तपाईँले टिम्बर ग्यालरी भनेर यो यहाँ देख्नु भएको टिम्बर ग्यालरी लोगो हो, यसमा यो टाइप गर्नुभयो भने हाम्रो वेबसाइट देख्नुहुन्छ, र हाम्रो विभिन्न युट्युबमा भिडियोहरू देख्नुहुन्छ। तपाईँको घरमा देखा परेका ढोका सम्बन्धी समस्याहरू समाधान गर्नको लागि हामी अहिले आएका छौँ। अनलाइनबाटै तपाईँहरूले हामीलाई डिमान्ड गर्न सक्नुहुन्छ। हस् त, आजको यो लामो भिडियो भयो। आजको भिडियोबाट बिदा चाहन्छु। यो भिडियोलाई लाइक, सब्सक्राइब
र कमेन्ट गरिदिनु होला। कृपया सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला। हाम्रा कमी कमजोरी पनि औँल्याएर हामीले हाम्रो हामीले दिने सर्भिसमा चाहिँ केही निखार लिएर आउन सहयोग गर्नु होला। हस् त, धन्यवाद।